राजनीतिक दल को गठन दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था संविधानको भाग 29 धारा 269 मा यसको व्यवस्था छ। राजनीतिक दल समान विचारधारा दर्शन बोकेका मान्छेहरू चाहिँ समान दर्शन हुनु पर्यो, समान विचारधारा बोकेका मान्छेहरूले संविधानको धारा 17 बमोजिम दल दर्ता गर्ने, सञ्चालन गर्ने र कार्यक्रम सञ्चालन अगाडि बढाउने काम कारवाही गर्नु गर्छन् कि हुनुपर्छ कि पर्दैन, समान विचारधारा आइडियोलोजी दर्शनका व्यक्ति हुनुपर्छ कि पर्दैन, धारा 17 अनुसार चाहिँ दल दर्ता गराउनु पर्छ कि पर्दैन, दल दर्ता गराउँदा संविधान कुनै पनि राजनीतिक दल सङ्घीय कानुन बमोजिम निजहरूले चाहिँ राजनीतिक दल दर्ता गराउँदा निर्वाचन आयोगमा दर्ता गराउनु पर्छ कि पर्दैन, निर्वाचन आयोगमा दल दर्ता गराउँदा घोषणा पत्र र पार्टीको घोषणा पत्र र विधान लगायतका अन्य कागज पत्र हुनुपर्छ कि पर्दैन, कुनै पनि पार्टी लोकतान्त्रिक हुनुपर्छ कि पर्दैन, तिनीहरूको चाहिँ त्यो घोषणा पत्र र विधानमा चाहिँ त्यहाँको सङ्घीय र प्रदेश तहका पदाधिकारीहरूको 5 वर्षमा कम्तीमा एकपटक चुनाव गर्ने व्यवस्था हुनुपर्छ कि पर्दैन, यदि 5 वर्षमा पनि त्यो चुनाव हुने माहौल क्रिएट भएन भने 6 महिनाभित्रमा चाहिँ पुनः चाहिँ चुनाव गर्ने चाहिँ व्यवस्थाको त्यो विधानमा इन्डिकेट हुनुपर्छ कि पर्दैन। तर राजनीतिक दलका कुराहरूमा कुनै पनि देशको जातीय द्वन्द भड्काउने झन्डाका कुराहरू, त्यो चिन्हका कुराहरू, जातीय द्वन्द भड्काउने समाजमा खलल ल्याउने खालका त्यस्ता खालका गतिविधि हुने खालका चाहिँ चिन्हहरू चाहिँ त्यो हुन चिन्हहरू छ भने त्यसले दर्ता गर्न मिल्छ कि मिल्दैन, त्यो दल चाहिँ लोकतान्त्रिक पद्धतिमा आधारित चाहिँ मूल्य र मान्यतामा आधारित चाहिँ दल हुनुपर्छ कि पर्दैन, अथवा राजनीतिक दल खोल्दाखेरि देशको धारा सत्रको चाहिँ मसलत अनुसार कुनै सार्वभौमता अखण्डतालाई चाहिँ खलल पार्ने खालका, कुनै व्यक्तिगत बेनिफिट हुने खालका त्यस्ता खालका चाहिँ गतिविधि सञ्चालन गर्ने खालका चाहिँ कार्यक्रम हुनुपर्छ हुनु भए के गर्ने भन्ने लगायतका सम्पूर्ण कुराहरूको हामी यहाँ बुलेट वाइज छलफल गर्छौँ। लेट्स डिस्कस। अब नम्बर 1 तपाईँलाई मैले अगाडि नै भने संविधानको भाग 29 धारा 269 राजनीतिक दलको गठन दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था छ। राजनीतिक दलको गठन दर्ता र सञ्चालन भाग 29 धारा 269। नम्बर 2 अगाडि नै तपाईँले मैले भने समान राजनीतिक विचारधारा भएका व्यक्ति एकै खालको विचारधारा हुनु पर्यो, एउटै दर्शन हुनु पर्यो र कार्यक्रममा प्रतिबद्ध हुनु पर्यो, एकै खालको विचार बोकेका मानिसहरू त्यहाँ हुनु पर्यो, एकै खालका दर्शनहरू र एकै खालको कार्यक्रमहरू चाहिँ बोकेका मान्छेहरू एउटा प्रतिबद्ध मान्छेहरूको जमात हुनु पर्यो जुन चाहिँ संविधानको धारा 27 एगेन्स्टमा हुने गरी अथवा देशको राष्ट्रको कुनै पनि सेक्टरहरूलाई प्रतिनिधित्व हुने गरी अथवा देशलाई को सार्वभौम सत्तालाई खलल ल्याउने खालका त्यस्ता खालका गतिविधि भएका व्यक्तिहरूको जमात हुनु भएन, राजनीतिक आइडियोलोजीबाट गाइडेड हुनु पर्यो, त्यस्ता व्यक्तिहरूका व्यक्तिहरूले कुनै पनि खालको दल दर्ता गर्ने, सञ्चालन गर्ने र कार्यक्रम सञ्चालन गर्ने र गठन गर्ने काम, गठन दर्ता र सञ्चालन सम्बन्धी काम गर्न सक्छ। राजनीतिक आइडियोलोजी अन्तर्गत रहेर समान विचारधाराका व्यक्तिहरूले संविधानको धारा 17 एगेन्स्टमा नहुने गरी कुनै पनि दल गठन गर्ने, सञ्चालन गर्ने, दर्ता गर्ने, गठन गर्ने र सञ्चालन गर्ने काम कारवाही, प्रचार प्रसार गर्ने काम कारवाही गर्न सक्छ भन्ने कुरा पनि यसमा क्लियर भएको छ। त्यसै गरी नम्बर 3 तपाईँलाई म गर्छु राजनीतिक दलको कानुन बमोजिम कार्यविधि
कार्यविधि पूरा गरी एउटा कार्यविधि कानून बमोजिमको कार्यविधि हुनुपर्छ दल दर्ता गर्नु राजनीतिक दलले कानून बमोजिमको कार्यविधि एउटा कार्यविधि बनाउनु पर्छ त्यो कार्यविधि कानून बमोजिम हुन्छ त्यो कानून बमोजिम बनेको कार्यविधिको कार्यविधि पूरा गरे र निर्वाचन आयोगमा दल दर्ता गराउनु पर्छ दल दर्ता कहाँ गराउने निर्वाचन आयोगमा तर एउटा कार्यविधि बनाउनु पर्छ त्यो कार्यविधि कानून सङ्गत ढङ्गको कार्यविधि कानूनले डिक्लेयर गरेको कार्यविधि हुनु पर्यो कानूनले जस्टिफाई गरेको कार्यविधि हुनु पर्यो कानूनले डिक्लेयर गरेको वा जस्टिफाई गरेको कार्यविधिलाई कार्यविधि सहितको कार्यविधि पुरा गरेर मात्र निर्वाचन आयोगमा दल दर्ता गराउन पाइन्छ अब नम्बर फोरमा के हुन्छ भने दल दर्ता गराउन विधान र घोषणा पत्र लगायत सङ्घीय कानुन बमोजिम उपलब्ध गराउनु पर्ने सम्पूर्ण डकुमेन्टहरू उपलब्ध गराउनु पर्छ विधान हुनु पर्यो निर्वाचन आयोगमा दल दर्ता गराउन विधान हुनु पर्यो घोषणा पत्र हुनु पर्यो र सङ्घीय कानुन बमोजिम डिक्लेयर गरेका यो कागज पत्र चाहिन्छ भनेर सङ्घीय कानुनले भनेका अथवा डिमान्ड गरेका कागज पत्र सहितको दस्तावेज सहित मात्रै त्यो कागज पत्र अनिवार्य पेस गर्नुपर्छ त्यो पेस भइसकेपछि मात्र निर्वाचन आयोगमा दल दर्ता बुझ्नु कुरा बुझ्नुभयो अब घोषणा पत्र हुनपर्ने भयो विधान हुनपर्ने भयो र सङ्घीय कानुनले डिक्लेयर गरेका यो कागज पत्र चाहिन्छ भनेर चाहिँ क्लियरिफाई गरेका कानुनले भेरिफाइड होइन त्यस्ता कागज पत्र भएको अवस्थामा मात्र दल दर्ता हुन्छ अब राजनीतिक दलको विधान र नियमावली लोकतान्त्रिक अब लोकतान्त्रिक अलोकतान्त्रिक खालको डेमोक्रेटिक अथवा अटोक्रेटिक स्टाइलको अथवा डेमोक्रेटिकको एगेन्स्टमा अलोकतान्त्रिक खालका त्यस्ता प्रकारका कार्यविधिहरू विधान राजनीतिक दलहरू राजनीतिक दलको विधान र नियमावली जुन विधान छ त्यसमा टेकेर नियमावली भन्छ त्यो नियमावली अलोकतान्त्रिक हुनु भएन दलीय मान्यता र लोकतन्त्रलाई सिरोधारी गरेको हुनु पर्यो डेमोक्रेटाइज भएको हुनु पर्यो विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ अलोकतान्त्रिक हुनु हुँदैन भन्ने कुरा पनि अब तपाईँको यसमा अरू के छ भने बिहारमा 5 वर्ष कम्तीमा सङ्घीय र प्रदेशका पदाधिकारीको इलेक्सन गर्नुपर्छ सङ्घीय र प्रदेशका पदाधिकारीहरूको निर्वाचन कम्तीमा 5 वर्षभित्रमा गरिसक्नुपर्छ विशेष परिस्थिति क्रिएट भयो 5 वर्षमा त्यो पदाधिकारीको सङ्घीय र प्रदेशका पदाधिकारीहरूको निर्वाचन हुन सकेन भने 6 महिनाभित्र पुनर्निर्वाचन गर्ने व्यवस्था समेत विधानमा डिक्लेयर गरेको हुनुपर्छ अब नम्बर 7मा जाउँ नम्बर 7ले के भन्छ भने 5 वर्षमा विशेष परिस्थिति गरेर निर्वाचन हुन सकेन भने पनि 6 महिनामा पुनर्निर्वाचन 5 वर्षमा निर्वाचन गर्नु पर्यो कहाँको सङ्घीय पदाधिकारी अर्को प्रदेशका पदाधिकारी सङ्घीय र प्रदेशका पदाधिकारीको निर्वाचन 5 वर्षमा गर्नु पर्यो र हुन सकेन भने 6 महिनामा जसरी पनि गर्ने भने विधानमा डिक्लेयर अब विभिन्न तहको कार्यकारी तह कुनै पनि पार्टीको घोषणा विधान र नियमावलीमा विभिन्न सेक्टरमा रहने कार्यकारिणी पद होल्ड गरेका व्यक्तिहरू समावेशी स्टाइललाई मध्यनजर गर्दै समानुपातिक र समावेशीलाई मध्यनजर गरी समावेशी प्रतिनिधित्व हुने व्यवस्था समावेशी खालको प्रतिनिधित्व हुनुपर्छ होइन विभिन्न तहको कार्यकारी तहमा नेपालको विविधतालाई नेपालको विभिन्नता ध्यानमा राखेर समावेशी स्ट्रक्चरको प्रतिनिधित्व कार्यकारिणी दलको कार्यकारिणी क्षेत्रमा
नेपालको विविधतालाई मध्यनजर गरी समावेशी स्टाइलको प्रतिनिधित्व रिप्रेजेन्टेटिभ हुने गरी के गर्नु पर्यो कार्यकारिणी तहको नोमिनेट गर्नु पर्यो त्यो दलमा। अब नम्बर कुनै पनि राजनीतिक दलको नाम उद्देश्य र चिन्ह, त्यसको नाम उद्देश्य चिन्ह, त्यसको नामको कुरा पनि रह्यो, उद्देश्य पनि फरक हुन सक्छ र चिन्हले पनि असर पार्न सक्छ। त्यसले के पार्नु भएन भने धार्मिक र साम्प्रदायिक एकतामा खलल पार्नु भएन र देशलाई विखण्डित गर्ने खालको राजनीतिक दल दर्ता भयो। त्यसको उद्देश्य खराब छ, विखण्डित गर्ने छ, धार्मिक र सांस्कृतिक खलल बनाउने खालको छ, चिन्ह त्यस्तै छ, झन्डा त्यस्तो छ भने त्यस्तो खालको राजनीतिक दल दर्ता हुँदैन। अब हामीले सर के बुझ्नु पर्यो भने समान विचारधारा र आइडियोलोजी दर्शकबाट युनाइटेड जमातहरूले संविधानको धारा 17 बमोजिम दल दर्ता गठन र सञ्चालन गर्न सक्ने रहेछन्। प्रचार त्यसको विषयमा प्रचार प्रचार गर्ने, आफ्नो आइडियोलोजीहरू चाहिँ विभिन्न सेक्टरमा लाएर डिसिमिनेट गर्ने सम्मका काम गर्न सक्ने रहेछन्। अर्को तपाईँको दल दर्ता सम्बन्धी विषय सङ्घीय कानुन बमोजिम त्यसको चाहिँ विधान घोषणा पत्र र विधान अनिवार्य रूपमा निर्वाचन आयोगमा पेश गर्नुपर्ने छ र दल सङ्घीय कानुन बमोजिम सम्पूर्ण प्रक्रिया पुरा गरेर निर्वाचन आयोगमा दल दर्ता गराउनु पर्छ। दल दर्ता गराउन घोषणा पत्र र त्यसका त्यसको घोषणा पत्र र विधान र घोषणा पत्र हुनुपर्छ। त्यति मात्र नभएर सङ्घीय कानुनले अन्य कागज पत्र पनि आवश्यक छ भनेर डिक्लियर गरेको छ भने त्यो चिज समेत त्यसमा डिक्लियर हुनुपर्छ र घोषणा पत्रमा 5 वर्ष सङ्घ र प्रदेशका कार्यकारिणी तहको पुनर्निर्वाचन गर्ने व्यवस्था हुनुपर्छ। परिस्थिति जन्ने अवस्थामा त्यस्तो हुन सकेन भने पनि 6 महिनामा पुनः गर्ने गरी घोषणा पत्रमा डिक्लेयर गर्नुपर्छ र राजनीतिक दलले आफ्नो कार्यकारी तहमा समावेशक हिसाबले समावेशी तहले प्रतिनिधित्व हुने गरी कार्यकारी तहमा पदहरूमा सबैलाई देशको विविधताका विविध कुराहरूलाई मध्यनजर गरी प्रतिनिधित्व गराउनु पर्नेछ। त्यसको झन्डा दर्शन लगायतका दर्शन झन्डा र चिन्हले सामाजिक विकृति अथवा धार्मिक र साम्प्रदायिक दङ्गा दखल हुने खालको अथवा देश विखण्डन हुने खालको त्यस्ता खालका उद्देश्यहरू छन्, त्यस्तो खालका चाहिँ चिन्हहरू छन्, त्यस्तो खालको झन्डा छ भने त्यो दल दर्ता हुँदैन र यो लोकतान्त्रिक पद्धतिमा लोकतान्त्रिक मान्यतामा मूल्य र मान्यताका आधारमा घोषणा पत्र हुनुपर्छ। यी कुराहरू संविधानको भाग 29 धारा 269 मा यसको व्यवस्था गरिएको छ।